नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु युट्युब को थम्बनेल हामीले कसरी क्रिएट गर्ने यसको बारेमा सिक्न जाँदै छौं। सो तपाईले मेरो च्यानलमा चाहिँ धेरै थम्बनेलहरु देख्नुहुन्छ। सो 90% थम्बनेल चाहिँ मैले क्यानभाबाट नै बनाएको छु। किन बनाएको भन्दाखेरि मैले चाहिँ कन्टेन्ट चाहिँ एकदम फास्टली क्रिएट गर्नको लागि र मैले फोटोशप पनि युज गर्ने गर्छु, तर क्यानभामा चाहिँ अलरेडी राम्रो टेम्प्लेट भएकोले चाहिँ मैले क्यानभाबाटै छिटो टेम्प्लेटहरु चाहिँ क्रिएट गर्ने भएकोले चाहिँ मैले क्यानभा चाहिँ धेरै युज गर्छु। प्लेलिस्टमा गएर तपाईले क्यानभाको सम्पूर्ण जानकारी चाहिँ पाउन सक्नुहुन्छ। आज चाहिँ हामीहरु क्यानभामा चाहिँ युट्युब थम्बनेल हामीले कसरी डिजाइन गर्ने भनेर सिक्न जाँदै छौं। सो सुरुमा हामीहरु युट्युब थम्बनेल जुन चाहिँ यहाँ तलतिर पनि देखाइरहेको छ हामीले क्लिक गर्छौं। क्लिक गर्ने बित्तिकै डिफरेन्ट टेम्प्लेटहरु तपाईको लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। सो डिफरेन्ट राम्रो टेम्प्लेटहरु छ। सो तपाईले आफ्नो गेमिङ च्यानल छ भने तपाईले यहाँतिर गेमिङ भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईले आफ्नो कुनै इन्स्टिट्युसन छ भने तपाईले इन्स्टिट्युसनको लागि हुने गरी टेम्प्लेट पनि तपाईले सर्च गर्न सक्नुहुन्छ। सो डिफरेन्ट टेम्प्लेटहरु यहाँतिर तपाईले देख्न सक्नुहुन्छ। आज चाहिँ म आफ्नो युट्युबको थम्बनेल चाहिँ एउटा क्रिएट गर्छु। सो सुरुमा मैले यो लिए र यहाँबाट चाहिँ म केही कुराहरु चाहिँ अलि डिजाइन आफ्नै रूपमा चाहिँ गर्छु। जस्तै कि मैले यो रेक्टेंगललाई यहाँतिर हाल्छु, क्रिप्टो करेन्सीलाई यहाँतिर हाल्छु, यो मान्छेलाई यहाँतिर हाल्छु र यो यहाँतिर हाल्छु, यसलाई यहाँतिर हाल्छु र अझ तान्छु। हाउ टु युज क्यानभा भनेर लेख्छु म यहाँ। फुल कोर्स क्यानभाको लोगो चाहिँ म लिएर आउँछु। एलिमेन्ट्समा जान्छु र लोगोमा चाहिँ मैले क्यानभा भनेर सर्च गर्छु। तपाईले यो लोगो देख्न सक्नुहुन्छ। यो लोगो तपाईले यहाँतिर पनि हाल्न सक्नुहुन्छ, अथवा तपाईले आफैले डिजाइन यसरी क्रिएट पनि गर्न सक्नुहुन्छ। सो हाम्रो एउटा सिम्पल डिजाइन टेम्प्लेट युज गरेर हामीले क्रिएट गरेका छौं। सो हामीले चाहिँ एउटा टेम्प्लेट अनुसार चाहिँ एउटा थम्बनेल चाहिँ हामीले क्रिएट गरेका छौं। सो यदि तपाईलाई यो भिडियो चाहिँ राम्रो लाग्यो भने तपाईले यो भिडियोमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।